नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। भगवान शिव र ब्रह्मा आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको कृषि मन्त्री भुसालको टिप्पणी। अहिलेकै अवस्थामा दैनिक एउटा डेडिकेटेड ट्रेनको व्यवस्था गर्नुपर्ने सुझाव। नेपालमा थप 21 कोरोना संक्रमितको मृत्यु, 715 पुगे मृतक। काठमाडौँ उपत्यकामा 2402 सहित 4392 जनामा संक्रमण, 1,26,137 पुगे संक्रमित। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङ धन्दा, इजाजत पाएका कम्पनीलाई काम गर्न दिन संसदीय समितिको अनुमति, थप 1.5 दर्जन कम्पनीलाई इजाजत दिइदै। थाई नरेश जर्मनीबाट फर्किने क्रममा प्रजातान्त्रिक अधिकारका लागि भन्दै आन्दोलनरत विद्यार्थी समूहद्वारा राजा विरुद्ध नाराबाजी, देशभर संकटकालको घोषणा, केही प्रभावशाली नेतासहित 22 जना पक्राउ। र कोलकाता नाइट राइडर्सले राम्रो नतिजा नआएको भन्दै दिनेश कार्तिकलाई कप्तानबाट हटायो। कप्तानको भूमिकामा युवन मोर्गन। शुक्रबार राति कोलकाताले साबिक विजेता मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्दै। अब समाचार विस्तारमा। कृषि तथा पशुपक्षी विकास मन्त्री घनश्याम भुसालले अहिलेकै व्यवस्थामा भगवान शिव र ब्रह्मा आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको टिप्पणी गरेका छन्। शुक्रबार 40औं विश्व खाद्य दिवसको अवसरमा काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री भुसालले अहिले ल्याउन खोजिएको 5 लाख मेट्रिक टन मल आजकै अवस्थाबाट तत्काल ल्याउन नसकिने बताएका हुन्। उनले तत्काल 5 लाख मेट्रिक टन मल ल्याउन भगवान शिव वा ब्रह्मा आए पनि नसक्ने टिप्पणी गरेका छन्। कलकत्ताको पोस्टबाट आजकै व्यवस्था र तरिकाले ल्याउने हो भने दिनदिनै एउटा डेडिकेटेड ट्रेन आउने व्यवस्था गर्नुपर्ने मन्त्री भुसालको सुझाव छ। आपूर्तिको विषयमा अहिलेकै आपूर्तिको कुरा र अहिलेको मागको कुरा गर्ने हो भने अहिले हामीले ल्याउन खोजेको 5 लाख मेट्रिक टन, यो 5 लाख मेट्रिक टन आजकै व्यवस्थाबाट शिवजी आयो भनेदेखि पनि, ब्रह्माजी आयो भने पनि सक्दैन। कलकत्ताकै पोर्टबाट ल्याउने, आजकै बेलाबाट आजकै तरिकाले ल्याउने हो भने यो 5 लाख मेट्रिक टन दिनदिनै, त्यसो गर्नका लागि दिनदिनै एउटा ट्रेन कलकत्ताबाट नेपाललाई डेडिकेटेड एउटा ट्रेन हुनुपर्छ, जो दिनदिनै आउनेछ। एउटा ट्रेनले त हुँदैन होला। हामीले सबभन्दा बढ्ता छिटो ल्याउँदाखेरि पनि अस्ति 36 घण्टामा ल्यायौँ। कहिले आएको थिएन 36 घण्टामा ट्रेन त ल्यायौँ। 36 घण्टामा कलकत्ताबाट आउने ट्रेन, यहाँ वीरगञ्ज आइपुग्ने ट्रेन, यस्ता ट्रेन दिनदिनै एउटा ट्रेन आयो भने, एउटा ट्रेन डेडिकेट गरियो भने मात्रै हामी कहाँ 5 लाख मेट्रिक टन आउने हो, आपूर्तिको हिसाबले भन्नु। अब हामीले त्यही काम गर्नुपर्दैछ। महलको व्यवस्था सुधार्नका लागि हामीले त्यो गर्न सक्यौँ भने गएको 40 वर्ष मलको जुन मल अभावको जुन समस्या रहेको छ त्यो समाधान गर्छ। मन्त्री भुसालले कृषि व्यवस्थाको परिवर्तन नभएसम्म नेपालको कृषि क्षेत्रको विकास सम्भव नभएको पनि बताएका छन्। अहिलेसम्म कृषि व्यवस्थाको परिवर्तनको बारेमा कम आलोचना हुँदा कृषिमा अपेक्षाकृत विकास हुन नसकेको समेत उनले बताएका छन्। खास गरी सिंहदरबारभित्रका मन्त्रालयका साथीहरूसँग भन्छु, हामी कृषि व्यवस्थाको नेता हुने गरी सोचौँ, त्यति पार्टीको हिसाबले सोच्नु, त्यो जवाबदेही, त्यो प्रतिबद्धताका साथ हामीले सोचौँ। आज 40औं खाद्य दिवसका हिसाबले, विश्व खाद्य दिवसका हिसाबले यो सङ्कल्प गरौँ। हर बेला हामी यो सोच्छौँ। मेरो अगाडि, मेरो नजरमा म विशेषज्ञ हुँ, त्यो त हुनै पर्छ, तर त्यो विशेषज्ञ, म माटो विशेषज्ञ भएर, म पशुपन्छी विशेषज्ञ भएर, म कृषि विशेषज्ञ भएर मैले कृषि व्यवस्थामा योगदान गर्ने। म माटो विशेषज्ञ भएर माटो मात्रै सोचेर माटो मात्रै कुरा गर्ने होइन। मेरो माटोले मेरो कृषि व्यवस्थालाई के गर्छ भन्ने कुरा, त्यो क्षितिजका साथ हामीले सोच्नका लागि म अपिल गर्छु कि अब हामीले व्यक्तिगत प्रतिस्पर्धामा आधारित यो अनुदान दिँदैनौँ। यो अनुदानलाई हामीले इनपुटहरूमा लगाउँछौँ। मन्त्री भुसालले कृषि व्यवस्थालाई परिवर्तन गर्न पछिल्लो समय व्यक्तिगत प्रतिस्पर्धामा आधारित अनुदानलाई रोकेर देनमा आधारित लगानी गरिने व्यवस्था गरिएको पनि जानकारी दिएका छन्। राष्ट्रिय मानवाधिकार आयोगले कुमार पौडेलको इन्काउन्टर प्रकरणमा गरिएको निर्णय पुनरावलोकन माग गर्दै सरकारले दिएको निर्णयलाई खारेज गर्ने निर्णय गरेको छ।
आयोगका एक सदस्यका अनुसार आयोगले स्थलगत अध्ययनपछि निष्कर्ष सहितको प्रतिवेदन दिएकाले पुनरावलोकन आवश्यक नभएको निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतबाट आएको निवेदनमा सुनवाई गरेर आयोगले खारेज गरिदिएको हो। आयोगको बुधबार बसेको बैठकले पूर्व निर्णयमा पुनरावलोकन गर्नुपर्ने कुनै तथ्य आधार कारण नभएको निष्कर्ष निकालेको आयोगका एक सदस्यले बताए। आयोगले स्थलगत अध्ययनपछि उनको हत्या गरेको ठहर गरेको थियो। आयोगले उक्त घटनासँग संलग्नहरूलाई कारबाहीको सिफारिस समेत गरेको थियो। सिफारिस कार्यान्वयनको सट्टा सरकार मानवाधिकार आयोगमा सच्याउनु पर्ने भन्दै निवेदन पुगेको थियो। आयोगका पदाधिकारीको शुक्रबार अन्तिम दिन भएकाले बाँकी काम सक्ने क्रममा यो निवेदन खारेज गर्ने निर्णय गरेको हो। विप्लवका सर्लाही इन्चार्ज पौडेलको गत असार 3 गते लालबन्दी नगरपालिका 1 लखनदेवी स्थित जंगलमा शंकास्पद हत्या भएको थियो। अनटेस्ट मोटरसाइकल सहित 2वटा मोटरसाइकलमा आएका कुमार पौडेल सहित 4 जना व्यक्तिको समूहले प्रहरीमाथि आक्रमण गरेपछि जवाफी कारबाही गर्दा पौडेलको ज्यान गएको प्रहरीको दाबी छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 21 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 715 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिएका छन्। यस्तै देशभर 4392 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै देशमा कुल संक्रमितको संख्या 1,26,137 जना पुगेको छ। हाल देशभर 37,382 जना सक्रिय संक्रमित छन्। शुक्रबार 12,336 जना संस्थागत आइसोलेसनमा छन् भने बाँकी होम आइसोलेसनमा छन्। यस्तै थप 3,522 जना कोरोना संक्रमित संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमणपछि निको हुनेको संख्या 88,040 पुगेको छ। यो कुल संक्रमितको 69.79% हो। यसैगरी काठमाडौँ उपत्यकामा 2,402 जना कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 1,784, ललितपुरमा 374 र भक्तपुरमा 244 जनामा कोरोना संक्रमण देखिएको छ। यो सँगै काठमाडौँमा 42,207, ललितपुरमा 5,929 र भक्तपुरमा 4,179 जना कोरोना संक्रमित पुगेको मन्त्रालयले जनाएको छ। काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 52,335 पुगेको छ। नागरिक उड्डयन प्राधिकरणले एसियाना एयरलाइन्समाथिको छानबिन नटुङ्गितासम्म नेपाल उडान गर्न नपाउने स्पष्ट पारेको छ। गत शनिबार दक्षिण कोरियाबाट नेपाल उडान गर्ने क्रममा उक्त एयरलाइन्सले स्वास्थ्य मापदण्ड पूरा नगरेको प्राधिकरणको ठहर छ। एयरलाइन्सले नोभेम्बर 5 र 26 मा पुनः उडान गर्ने गरी कोरियामा टिकट बुकिङ खुला गरेको छ। तर प्राधिकरणले एयरलाइन्समाथिको छानबिन नसकिएको जनाउँदै ती उडान हुन नसक्ने स्पष्ट पारेको छ। प्राधिकरणका महानिर्देशक राजन पोखरेलले नेपाल लाइभसँग भने एसियानाले अघिल्लो पटक स्वास्थ्य मापदण्ड पूरा नगरी उडाएको छ। छानबिन नसकिएसम्म नेपालमा उडान गर्न पाउँदैन। एसियानाको उडान स्थगित भएको आधिकारिक जानकारी नआएको कोरिया स्थित नेपाल टुरका प्रबन्धक केपी सिटौलाले जानकारी दिए। नोभेम्बरका 2 उडानका लागि बुधबार मात्रै स्वीकृति पाएको उनले बताए। एसियानाको कोरिया नेपाल उडान कोरिया स्थित नेपाल टुर र लिङ्क एसिया टुर्सको समन्वयमा हुँदै आएको थियो। चार्टर उडानको मिति तय महिनौं अघि नहुने समेत सिटौलाले बताए। उनले उडान अनुमति रद्द गरिए अर्को उडानको व्यवस्था गरी नेपाल पठाउने जानकारी दिए। कोरियाबाट नेपाल उडानमा कोरियन एयरको एकाधिकार तोडिएको कतिपयको बुझाइ समेत थियो। कोरियन एयरभन्दा केही सस्तोमा एसियानाले नेपालमा चार्टर उडान गरेको थियो। वस्तुको प्रत्यक्ष बिक्री वितरणका नाममा अवैध नेटवर्किङ धन्दा चलाइरहेका कम्पनीहरूले संसदीय समितिबाट पनि उन्मुक्ति पाएका छन्। प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले अवैध नेटवर्किङ धन्दाबारे विस्तृत अध्ययन नै नगरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय र वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागलाई इजाजत पाइसकेका कम्पनीलाई काम गर्न दिन र नयाँ लिन चाहने कम्पनीलाई पनि इजाजत खोल्न भनेको हो। वस्तुको प्रत्यक्ष बिक्री वितरण गर्ने भन्दै वाणिज्य विभागबाट हालसम्म 7वटा कम्पनीले इजाजत पाएका छन् भने 1.5 दर्जन कम्पनीले यस्तो इजाजत लिनका लागि आवेदन दिएका छन्। तर यी अधिकांश कम्पनीले गरिरहेको काम भने अवैध नेटवर्किङ धन्दा हो। यी कम्पनीले यही इजाजतका आधारमा पिरामिड शैलीको व्यापार गरेर अवैध नेटवर्किङ धन्दा चलाइरहेका छन्। वाणिज्य विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदीका अनुसार वस्तुको प्रत्यक्ष बिक्री वितरणका लागि मौजुदा कानुनी व्यवस्थामा केही संशोधन गरेर त्यस्तो व्यवसाय सञ्चालन गर्नका लागि इजाजत दिने भन्ने निर्देशन समितिबाट आएको छ। हाल इजाजत लिइसकेका कम्पनीहरूले नै पिरामिड शैलीको नेटवर्किङ धन्दा चलाइरहेको बारे नेपाल लाइभले निरन्तर समाचार लेख्दै आएको छ। शनिबारदेखि दशैं सुरु हुँदैछ। काठमाडौँ लगायत शहरी क्षेत्रमा कामकाज तथा अध्ययनका लागि बस्दै आएकाहरू दशैं मनाउन गाउँ जाने गरेका छन्। यस्तो अवस्थामा गाउँ जाने लाखौं यात्रुलाई गन्तव्यमा पुर्याउन अग्रिम टिकट बुकिङ खुल्ने गरेको थियो। तर यो वर्ष कोरोना संक्रमणका कारण शुक्रबारसम्म अग्रिम टिकट बुकिङ खुलेको छैन। यातायात व्यवस्था विभागले यातायात व्यवसायी तथा सरकारवालाहरूसँग विभिन्न चरणमा छलफल गरेको भए पनि अग्रिम बुकिङ खुलाउने विषयमा निर्णय भएको छैन। यात्रुको चाप हेरेर आवश्यकता परे अग्रिम टिकट बुकिङ खुल्न सकिने यातायात
व्यवस्था विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले बताए। बस पर्याप्त भएकाले ट्राफिक प्रहरी र बस पार्क अपरेटरसँगको कुराकानीका आधारमा अग्रिम बुकिङ नखोलिएको भुसालले बताए। लामो र मध्यम दूरीका यात्रुका लागि बस पर्याप्त भएको र जान चाहने यात्रुको संख्याका आधारमा विभागले आवश्यक निर्णय गर्ने उनको भनाइ छ। यो वर्ष माग नै कम भएकाले बुकिङ खोल्न आवश्यक नदेखिएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव सरोज सिटौलाले बताए। उनले 1 गतेको यात्रु चाप हेरेर 2 गतेलाई बैठक राखेको जानकारी दिए। तर यो वर्ष कोरोना भाइरसको संक्रमण र सरकारको दोहोरो भनाइका कारण यात्रुमा अन्यल हुँदा बस व्यवसायमा उत्साह नभएको सिटौलाको भनाइ छ। हामी नेपाल लाइभ समाचारमा छौं। अब अन्तर्राष्ट्रिय समाचार। थाई नरेश जर्मनीबाट फर्किने क्रममा प्रजातान्त्रिक अधिकारका लागि भन्दै आन्दोलनरत विद्यार्थी समूहले राजा विरुद्ध नाराबाजी गरेका छन्। राजधानी ब्याङ्ककमा नै राजा विरोधी नारा लागेपछि सरकारले देशभर सङ्कटकालको घोषणा गरेको छ। शान्तिपूर्ण प्रदर्शन तथा ठूला भेला रोक्न कडा सङ्कटकालीन आदेश जारी गरेको विपक्षी नेताहरूले बताएका छन्। विपक्षी समूहले प्रहरीले केही प्रभावशाली नेतासहित 20 भन्दा बढी व्यक्तिलाई पक्राउ गरेको बताएको छ। नागरिक अधिकारको लागि भन्दै उनीहरूले बिहीबार बिहानैदेखि प्रदर्शन गरेका थिए। प्रहरीले केही प्रदर्शनकारीलाई पक्राउ गरिएको स्वीकार गरेको छ। राष्ट्रिय प्रहरी प्रवक्ता यिङ्ग्युस थम्जुमनोङले भने आन्दोलनकारीले आफ्ना गतिविधिलाई हिंसात्मक बनाएपछि शान्ति तथा सुव्यवस्था कायम गर्न कम्तीमा 22 जना प्रदर्शनकारीलाई नियन्त्रणमा लिई प्रहरी हिरासतमा राखिएको छ। आवश्यक अनुसन्धानपछि उनीहरूलाई रिहा गरिनेछ। थाइल्याण्डमा राजतन्त्र र राजपरिवार विरुद्ध बोल्न वा लेख्न नपाइने कानूनी व्यवस्था भए पनि प्रदर्शनकारीहरूले राजा महावाचिरालङ्कन विरुद्ध नाराबाजी गरेपछि सरकारले शान्ति र सुव्यवस्था कायम गर्न सङ्कटकाल लगाउनु परेको बताएको छ। युवाहरूले प्रजातन्त्रका लागि भनी गर्दै आएको आन्दोलन थप हिंसात्मक बन्ने देखेपछि देशमा सङ्कटकाल लगाउनुको विकल्प नदेखिएको सरकारी अधिकारीले दावी गरेका छन्। प्रदर्शनकारीहरूले प्रधानमन्त्रीको राजीनामा र राजाको अधिकार कटौतीको माग गर्दै प्रदर्शन गरेका थिए भने सरकारले देशमा शान्ति र सुव्यवस्था कायम गर्न सङ्कटकाल लगाउनु परेको बताएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। कोलकाता नाइट राइडर्सले दिनेश कार्तिकलाई कप्तानबाट हटाएको छ। दिनेश कार्तिकको नेतृत्वमा टिमको राम्रो नतिजा नआएको भन्दै कोलकाताले दिनेशलाई कप्तानको जिम्मेवारीबाट हटाएको हो। कोलकाताले दिनेशलाई हटाउँदै कप्तानको रूपमा युएन मोर्गनलाई कप्तानको भूमिका सुम्पिएको छ। मोर्गन इङ्ल्यान्डका कप्तान हुन्। इङ्ल्यान्डलाई 2019 को विश्वकप क्रिकेटको उपाधि दिलाएका मोर्गनमाथि कोलकाताले ठूलो विश्वास गरेको छ। मोर्गनको कप्तानीमा टिमले राम्रो गर्ने कोलकाताको विश्वास छ। गत डिसेम्बरमा भएको अक्सनबाट कोलकाताले मोर्गनलाई 5.25 करोड भारमा अनुबन्धित गरेको थियो। जारी आइपिएलमा कोलकाताको लागि सर्वाधिक रन बनाउने खेलाडीको दोस्रो स्थानमा मोर्गन छन्। उनले 175 रन बनाएका छन् भने कार्तिकले 108 रन बनाएका छन्। जारी आइपिएलमा कोलकाता अहिले चौथो स्थानमा छ। 7 खेलबाट 4 खेलमा जित र 3 खेलमा हार बेहोरेको कोलकाताले 8 अङ्क बनाएको छ। शुक्रबार राति कोलकाताले साबिक विजेता मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्दैछ। मोर्गन आफ्नो कप्तानी खेलमा कोलकातालाई जित दिलाउने लक्ष्यमा हुनेछन्। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। भगवान शिव र ब्रह्मा आए पनि 5 लाख मेट्रिक टन मल ल्याउन सम्भव नभएको कृषि मन्त्री भुसालको टिप्पणी। अहिलेकै अवस्थामा दैनिक एउटा डेडिकेटेड ट्रेनको व्यवस्था गर्नुपर्ने सुझाव। नेपालमा थप 21 कोरोना संक्रमितको मृत्यु, 715 पुगे मृतक। काठमाडौँ उपत्यकामा 2402 सहित 4392 जनामा संक्रमण, 1,26,137 पुगे संक्रमित। वस्तुको प्रत्यक्ष बिक्रीका नाममा नेटवर्किङ धन्दा, इजाजत पाएका कम्पनीलाई काम गर्न दिन संसदीय समितिको अनुमति, थप 1.5 दर्जन कम्पनीलाई इजाजत दिइदै। थाई नरेश जर्मनीबाट फर्किने क्रममा प्रजातान्त्रिक अधिकारका लागि भन्दै आन्दोलनरत विद्यार्थी समूहद्वारा राजा विरुद्ध नाराबाजी, देशभर सङ्कटकालको घोषणा, केही प्रभावशाली नेतासहित 22 जना पक्राउ। र कोलकाता नाइट राइडर्सले राम्रो नतिजा नआएको भन्दै दिनेश कार्तिकलाई कप्तानबाट हटायो। कप्तानको भूमिकामा युएन मोर्गन। शुक्रबार राति कोलकाताले साबिक विजेता मुम्बई इन्डियन्ससँग प्रतिस्पर्धा गर्दै। नेपाल लाइभ समाचार आज यति नै। हाम्रो सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट नेपाललाइभ.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।